वास्तवमा वैवाहिक बन्धनमा बाँधिनुभन्दा अगाडि हरेक मनुष्यले वैराग्यको शिक्षा लिनु आवश्यक छ। यो एकदम आवश्यक छ। यदि वैराग्यको शिक्षा प्राप्त नगरिकन कोही व्यक्ति वैवाहिक बन्धनमा बाँधिन्छ भनेदेखि ऊ सधैँभरि वैवाहिक बन्धनमा बाँधिरहने, जन्म जन्मसम्म वैवाहिक बन्धनमै बाँधिरहने सम्भावना रहन्छ। प्रिय भक्त भागवत, मैले सत्य कुरा बताउँदैछु। आजकल वैराग्यको शिक्षा दिँदैन। वैराग्य यो नाम सुन्ने बित्तिकै मानिसहरू तर्सिन्छन्, यो नाम पनि सुन्न चाहदैनन्। यदि आफ्नो परिवारमा कोही सदस्य वैरागी भयो अर्थात् उसले वैराग्यको शिक्षा लियो भनेपछि अब त्यहाँ एकदमै अशान्ति मचिन थाल्दछ, सबैलाई व्याग्र हुन थाल्दछ। तर वास्तवमा वैराग्य भन्ने चिजसँग यसरी डराउनु पर्दैन। वैराग्य भन्ने शब्दसँग यसरी आत्तिनु पर्दैन। यो एकदम स्वाभाविक हो। जसरी हामी भर्याङ चढ्दाखेरि जुन तलको खुड्किलोलाई छोडेर माथिल्लो खुड्किलोलाई समात्दछौँ, त्यसैगरी वैराग्य भनेको पनि हामीहरूले निम्न चेतनालाई छोडेर उच्च चेतनालाई स्वीकार गर्ने हो। त्यही हो वैराग्य भनेको। जस्तै हरेक कुरामा हामी वैराग्य देख्न सक्छौँ। प्रत्येक दिन सफ्टवेयरहरू अपडेट भइरहन्छन्, हरेक कुराको अपडेट आइरहन्छ नि। यसको मतलब हामी यो भर्सनमा बसिरहन चाहँदैनौँ, हामी यो भर्सनभन्दा माथि उठ्न चाहन्छौँ भनेर हरेक चिज अपडेट भइरह, मोबाइल अपडेट भइरहेको हुन्छ। अब हामी सधैँ त्यो नोकिया 1100 मोडेल बनिरहन चाहँदैनौँ, हामी स्मार्टफोन बन्न चाहन्छौँ। यसको मतलब अब नोकिया 1100 मोडेलबाट वैराग्य भयो। यो वैराग्य भन्ने कुरा प्रत्येक दिन प्रत्येक पाइलामा प्रयोग भइरहेको छ। तर पनि मानिसहरू यो वैराग्य भन्ने कुरासँग किन यति डराउँछन् थाहा छैन। जस्तै व्यक्ति अगाडि बढ्दाखेरि उसले पछाडिको पाइलालाई त्यागिरहेको हुन्छ, त्यो पनि वैराग्य हो। यसको मतलब व्यक्ति एक ठाउँमा बसिरहन चाहँदैन, ऊ अगाडि बढ्न चाहन्छ। अनि देशले पनि वैराग्यको अभ्यास गरिरहेको छ। कसरी? हामी सधैँ अविकसित बनिरहन चाहँदैनौँ, हामी पनि उन्नति प्रगति गर्न चाहन्छौँ भनेर देशले यो सिद्धान्त स्वीकार गरेको हुन्छ। यसको मतलब देशले पनि वैराग्यलाई नै रोजेको छ। कसरी? हामी सधैँ त्यो पुरानो भइरहन चाहँदैनौँ, हामी माथि बढ्न चाहन्छौँ, उक्लन चाहन्छौँ। वास्तवमा हरेक क्षेत्रमा हरेक पाइलामा हामीहरूले वैराग्य यसको सिद्धान्तलाई पालना गरिरहेका छौँ। तर पनि हामीहरूलाई वैराग्य शब्ददेखि डर लाग्छ। अब हरेक कुरामा वैराग्य चाहिने, जीवनमा जे जति कुराहरू हामीलाई अपडेटेड चाहिने, नयाँ नयाँ चाहिने, पुरानो भएर हुँदैन। यो सबै वैराग्य त हो नि। त्यो चाहिँदैन, अब नयाँ चाहियो, त्योभन्दा हायर चाहियो, हायर चाहियो, हायर, हैन? यो सबै वैराग्य हो। त्यसै गरी हाम्रो चेतनाको वैराग्य भनेको के हो? भौतिक चेतनाबाट आध्यात्मिक चेतनामा उठ्नुलाई यसलाई वैराग्यपूर्ण चेतना भनिन्छ। यो नर्मल हो। यो कुरा भनेको भौतिक चेतनाबाट अब आध्यात्मिक चेतनामा उठ्नु, शरीरको भावनाबाट आत्माको भावनामा उठ्नु, आत्माको भावनाबाट अब परमात्माको भावनामा उठ्नु, शरीरको ज्ञानबाट अब आत्माको ज्ञानमा उक्लनु, आत्माको ज्ञानबाट परमात्माको ज्ञानमा उक्लनु र परमात्माको ज्ञानबाट पनि अझ राधाकृष्ण परमात्मा राधाकृष्णसँगको प्रेमको ज्ञानमा माथि उक्लनु। यो सबै के हो? यो सबै एडभान्समेन्ट हो। वास्तवमा वैराग्य भनेको एडभान्समेन्ट हो। यो कुनै आत्तिनु पर्ने कुरा, यो हाउबुजी होइन। एडभान्समेन्ट अफ कन्सियसनेस। जसरी संसारमा हरेक कुरामा एडभान्समेन्ट भइरहेको हुन्छ। त प्रिय भक्त भागवत, आजकल यो चेतनाको वैराग्यको जुन शिक्षा दिइँदैन, यो अत्यन्त घातक हो। यो यतिसम्म घातक हो, यतिसम्म घातक हो। आजकल के हुन्छ? जब बच्चा जन्मन्छ, बच्चा जन्मिने बित्तिकै अलिकति ठुलो भएपछि उसलाई स्कुल कलेज पठाइन्छ। अनि स्कुल कलेजमा उसले पाउने शिक्षा त्यही हो। के को शिक्षा हुन्छ? कसरी खाने, कसरी भोग गर्ने, कसरी संसारमा रमाएर बस्ने, संसार चलाउने, त्यही शिक्षा पाउँछ। अब यो सबै साइन्स, म्याथमेटिक्स, केमिस्ट्री, इकोनोमिक्स, पोलिटिक्स भनेको यो के हो? संसार चलाऊ। यो संसारभन्दा परको कुरो नसोच। छैन यो संसारभन्दा पर। यही संसार चलाउनु पर्छ तिमीले, यही संसारमा गर्नुपर्छ। यो सिकाएको हो नि वास्तवमा भन्नुपर्दा, होइन? त्यहाँभन्दा पर केही छ? केही छैन। परमार्थको ज्ञान छ, आत्माको ज्ञान छ, परमात्माको ज्ञान छ,
भगवत प्रेमको ज्ञान छ छैन नि, यो केही पनि छैन। अनि यो संसारबाट अनासक्त बन्नु पर्दछ, संसारमा कुनै कुराप्रति पनि आसक्त बन्नुहुन्न भनेर वैराग्यको शिक्षा दिएको छ छैन। बरु कसरी भोग गर्ने, कसरी भोगी बन्ने, कसरी रागी बन्ने, यो शिक्षा छ। अब हेर्नुहोस् कति घातक शिक्षा छ। एउटा बालक रोइ रोइकन कष्टले जन्मन्छ, अनि त्यो बालक जन्मेको केही समयपछि ऊ अब कसरी रागी बन्ने, कसरी भोगी बन्ने, त्यो शिक्षा प्राप्त गर्नको लागि स्कुल कलेजमा जान्छ। वास्तवमा त्यो समय उसले वैराग्यको शिक्षा पाउनु पर्ने हो। जुन समय स्कुल कलेजमा बिताउने समय हो, त्यो समय उसले प्रचुर वैराग्यको शिक्षा, यो संसार बेकार छ, यो संसार हाम्रो बस्ने ठाउँ होइन, यो संसारमा त्रिताप छ, यो संसारमा दुखै दुःख छ, यो संसारमा जन्म मृत्यु रोग व्याध बुढ्यौली छ, यो संसारमा कुन बेला मृत्यु आउँछ थाहा छैन, यो संसारमा सबै कुरा नाशवान छ, क्षणिक छ, यो संसारको सुख वास्तवमा सुख होइन, त्यो एउटा मायावी सुख हो। जसरी मृगले पानी भनेर मरुस्थलमा दौडन्छ तर पानी पाउँदैन र त्यत्तिकै मर्दछ, यो संसारमा सुख खोज्नु भनेको त्यो मृग तृष्णाको खोजी गरे जस्तै हो। अब यो यस्तो किसिमको जुन शिक्षा दिन्छ यसलाई वैराग्य शिक्षा भनिन्छ। तर यो वैराग्यको शिक्षा नदिनु कति घातक छ। अब हेर्नुहोस् 25-30 वर्षको उमेरसम्म उसले कसरी भोग गर्ने, कसरी रागी बन्ने, कसरी संसारमा आसक्त हुने, कसरी घरबार जोड्ने, कसरी स्त्री सुख लिने, कसरी ब्याङ्क ब्यालेन्स थुपार्ने, अब यो शिक्षा पाउँछ। अनि त्यसपछि अब ऊ सिधै गृहस्थ जीवनमा प्रवेश गर्दछ। ल हेर्नुहोस्, ल कति घातक, सिधै ऊ मायाको एरियामा जान्छ। ल हेर्नुहोस्, उसँग न बुलेट प्रुफ ज्याकेट छ, न उसँग कुनै आध्यात्मिक शिक्षा छ, न उसँग इन्द्रिय संयमको शिक्षा नै छ, न उसँग ब्रह्मचर्यको शिक्षा नै छ, न उसँग भगवत प्राप्तिको शिक्षा छ, न उसँग प्रेमको शिक्षा छ, न उसँग कुनै नैतिक शिक्षा छ, न उसँग कुनै धर्मको नै ज्ञान छ। धर्मै नै होइन पशुभी समान भनिएको छ, धर्महीन व्यक्ति त पशु समान हो भनिएको छ। उसँग कुनै पनि सद्गुण हुँदैन, कुनै पनि उसँग आध्यात्मिक शिक्षा हुँदैन, उसँग कुनै पनि आध्यात्मिक रूपले पूर्ण रूपले ब्लाइन्ड हुन्छ र भौतिक रूपले एकदमै आसक्त हुन्छ र त्यत्तिकैमा अब ऊ सिधै कहाँ जान्छ, गृहस्थ जीवनमा ऊ सिधै मायाको जालमा यसरी जकडिन्छ कि उसलाई बाहिर कसरी निस्कने त्यसको कुनै ज्ञानै हुँदैन। अरे पहिला गुरुकुलमा आश्रममा गुरुदेवद्वारा मायाको जालमा परियो भने पनि कसरी निस्कने, यदि यो ज्ञान उसलाई थाहा भएको भए केही समयपछि ऊ निस्कन सक्थ्यो होला। त्यो केही पनि थाहा हुँदैन। उसले कहिले पनि गुरुको दर्शन पनि गरेको हुँदैन, उसले कहिले पनि भगवत वाणी सुनेकै हुँदैन, उसले कहिले पनि भगवत भक्ति गरेकै हुँदैन। ऊ त सधैँभरि कसरी भोग गर्ने, कसरी आफ्नो इन्द्रियहरूलाई तताउने, अब यही मात्र कुरो उसले जानिरहेको हुन्छ। यो बाहेक उसले के जानेको हुन्छ? नथिङ, केही एनिथिङ न्यू, केही पनि जानेको हुँदैन। सिधै ऊ मायाको जालमा यसरी जकडिन्छ, बाहिर निस्कने उसलाई तरिका थाहा हुँदैन। बिचरा त्योभन्दा अगाडिको जीवन भारी बोकेर कलेज स्कुल धाएर गधा बनेर पसिना चुहाएर काम गरेर बित्यो। अब अहिले गृहस्थी जीवनमा, अब गृहस्थी जीवन त त्यत्तिकै माया नै मायाको जाल हो। आत्तक्ष के भनियो भागवतजीमा, जब विवाह गर्छ त्यसपछि स्त्री पुरुष बीचको जुन मैथुन आकर्षण छ यति प्रबल हुन्छ, छोड्नै सक्दैन। यद्यपि मनुष्यले यो मैथुनलाई छोड्नु पर्दछ, त्याग्नु पर्दछ। जति धेरै मनुष्य यो संसारी भोग विलासमा लाग्दछ, इन्द्र तृप्तिमा लाग्दछ, त्यति धेरै ऊ नरकगामी बन्दछ। ऊ 84 को चक्करमा बाँधिन्छ, ऊ पशु भएर जन्मनु पर्छ। यसलाई त उसले त्याग्नै पर्छ, तर मरणोपरान्त उसले यो मैथुन जीवनलाई त्याग्न सक्दैन। झन् दिन 2 गुणा रात 4 गुणा उसको यो मैथुन भागप्रति आकर्षण आसक्ति बढ्दै जान्छ। ऊ विचलित रहन्छ। अब ऊ 1 सेकेन्ड पनि मैथुन बिना बाँच्न सक्दैन। स्त्री चिन्तन नगरिकन, स्त्रीलाई आलिङ्गन नगरिकन ऊ 1 क्षण पनि बस्न सक्दैन। जलिरहन्छ, कामाग्नि क्रोधाग्निले जलिरहन्छ। अनि त्यसपछि के हुन्छ, अब मैथुन भएपछि त त्यसपछि के हुन्छ, आत्त क्षेत्र सुताप्त वित्तर, त्यसपछि घरबार चाहियो, जग्गा जमिन चाहियो, क्षेत्र, अनि त्यसपछि आएर सुत्त छोराछोरी चाहियो,
अनि यी सबै कुरा भएपछि सबैको मेन्टेन गर्न धन सम्पत्ति चाहियो। अनि हेर्नुहोस् त कस्तो खतरनाक माया जालमा ऊ डुब्दछ। अब ऊ उम्कन सक्छ त्यहाँबाट, जब घरबार छोरछोरीलाई पढाउनै पर्यो, पत्नीलाई जान परिवार पाल्नै पर्यो, अनि त्यसपछि आएर सबैको इच्छा पूर्ण गरिदिनु पर्यो, सबैको पेट पाल्नु पर्यो, सबैलाई लुगाफाटो किनिदिनु पर्यो, रोग लाग्छ औषधि पनि खुवाउनु पर्यो, घुमाउन लानु पर्यो, आफ्नो मात्र इच्छा पुरा गरेर भएन, सबै परिवारजनको इच्छा पूर्ण गरिदिनु पर्यो, नत्र भने डिभोर्स हुन्छ। आजकल त कति ठुलो सङ्कटसँग उसले सामना गर्नु पर्दछ। सारा जगतको भार आफ्नो टाउकोमा बोकेर ऊ हिँड्दछ, यसरी हिँड्दछ, अन्तिममा मर्दछ। अन्तिममा सबै मरेका त छन् नि, केही लिएर गएका छन्? के नौलो? एनिथिङ न्यू? केही पनि छैन। हो त्यस कारणले गर्दाखेरि यो वैराग्यको शिक्षा यति आवश्यक छ। पहिले पहिले यो व्यवस्था हुन्थ्यो, भगवत भक्त गुरुको आश्रममा गएर 25 वर्षको उमेरसम्म वैराग्यको शिक्षा लिनु पर्थ्यो। 5 वर्षदेखि 25 वर्षको उमेरसम्म भागवत पढ्नु पर्थ्यो, गीताको ज्ञान लिनु पर्थ्यो, अनि राधा कृष्णको धाम गोलोक धाम निकुञ्ज निवृत्त निकुञ्जको शिक्षा पाइन्थ्यो, प्रेम धर्मको शिक्षा पाइन्थ्यो, अनि संसारमा कसरी जिउने अनासक्त भएर अनासक्तिको शिक्षा पाइन्थ्यो, कसरी मृत्युकालमा राधा कृष्णलाई सम्झिने त्यो दिव्य जगतको ज्ञान पाइन्थ्यो, परमधामको ज्ञान पाइन्थ्यो। र भगवत प्रेमको ज्ञान पाएपछि बिस्तार बिस्तार संसारप्रति आकर्षण भइँदैन। शास्त्रमा बताइएको छ श्रीमद् भागवत 3.32.23 मा, वासुदेव भगवती भक्ति योग प्रयोगजितः जनयत्याशु वैराग्यम ज्ञानम यत ब्रह्म दर्शनम। यो श्लोकको अर्थ के हो? यो श्लोकको अर्थ हो वैराग्य सजिलै आउँदछ। आजकल हामीहरूलाई वैराग्य भन्ने कुरा एकदमै पहाड लागे पनि, एकदमै कल्पनै गर्न नसक्ने, एकदमै चिउरा फलामको चिउरा चपाएको जस्तो लागे तापनि वैराग्य एकदमै सहज छ। वैराग्यमा आनन्द छ। वास्तवमा वैराग्यमै आनन्द छ, रागमा आनन्द छैन। संसारमा रागी भएर त झन् धेरै जलन छ, झन् धेरै पोल्छ हृदय। वैराग्यमा कति आनन्द छ। संसारबाट अनासक्त भएर, संसारी कुराहरूबाट, संसारी सम्बन्धबाट अनासक्त भएर जब संसारमा द्रष्टा मात्र भएर बसिन्छ र परमार्थको चिन्तन गरेर बसिन्छ, भजन मार्गमा लागिन्छ, त यसको आनन्द कुनै शब्दमा वर्णन गर्न सकिन्न के। त भागवतको यो श्लोकको अर्थ के हो भन्दाखेरि वैराग्य सजिलै आउँछ, तर त्यसको लागि राधा कृष्णको भक्ति गर्नु पर्यो। भक्ति योग प्रयोजितः। भक्ति योगमा लाग्ने बित्तिकै वैराग्य आउँछ। जसरी हामीहरूले भोजन गरेपछि हामीहरूलाई त्यत्तिकै भोजनप्रति वैराग्य आउँछ नि, होइन? आउँछ। अब भोजन गर्न मन लाग्दैन, भोजन गर्नुभन्दा अगाडि कति धेरै भोजन खाउँ जस्तो लाग्छ, तर भोजन गरिसकेपछि अब भोजन गर्न मन लाग्दैन। हो त्यसै गरी राधा कृष्णको प्रेम भक्तिमा लागिसकेपछि जुन दिनदेखि हामीहरूले राधा रानीलाई, श्री कृष्णलाई प्रेम गर्न थाल्छौँ, त्यो दिनबाट वैराग्य आयो आयो आयो। अब संसारप्रति प्रेम हुन सक्दैन। बिस्तार बिस्तार यो भागवतजीको वचन गलत होइन, यो सही हो। यो हाम्रो जीवनमा लागू भयो, यो उहाँको जीवनमा लागू छ, उहाँको जीवन सबैको जीवनमा लागू छ। जसले गर्नुहुन्छ उहाँको जीवनमा लागू छ, जसले गर्नुहुन्न उहाँहरूको जीवनमा यो कहिले लागू हुन सक्दैन। राधा कृष्णको प्रेम भक्तिको मार्ग यति दिव्य, यति अनिर्वचनीय, यति महाशक्तिशाली छ कि तुरुन्तै भक्तको हृदयमा संसारप्रति यस्तो वैराग्य ल्याइदिन्छ जुन वैराग्य ल्याउनको लागि महान महान तपस्वी योगीहरूले लाखौं वर्ष तपस्या गर्नु पर्थ्यो। विशेष गरी यो मैथुनबाट वैराग्य आउनु असम्भव। वास्तवमा जति पनि महान महान तपस्वीहरूले हजारौं लाखौं वर्ष तपस्या गर्नुहुन्थ्यो, त्यो अरू कुराबाट मुक्ति प्राप्त गर्नको लागि होइन, मैथुन भावबाट, स्त्रीप्रतिको आकर्षणबाट मुक्ति प्राप्त गर्नको लागि भनेरै तपस्या गर्नुभएको, अरू कुराको लागि होइन। किनभने संसारमा स्त्रीप्रतिको आकर्षणै सम्पूर्ण बन्धनको मूल बन्धन हो। मूल हत्कडी नै त्यही हो। जब व्यक्ति स्त्री रूपी शरीर र स्त्री रूपी भावमा आकर्षित भइदिन्छ, स्त्रीसँगको मैथुन भावमा जब ऊ बद्ध बन्धछ, त्यसपछि त सबै बन्धन आउँदछ। संसारको सम्पूर्ण बन्धनले उसलाई अब चारैतिरबाट घेर्यो। हामीले अघि नै चर्चा गर्यौं, स्त्री आएपछि अब धन सम्पत्ति, घर बार, संसार, प्रपञ्च, छोरा छोरी
पढाइ लेखाइ इन्जिनियर डाक्टर पाइलट हाकिम बन्ने पीएम बन्ने यो बन्ने त्यो बन्ने अमेरिका जाने जापान जाने यो सबै आयो। साँचो खोलेपछि त्यो भित्रको सबै सामानहरू बाहिर निस्कन्छ भने जसरी स्त्रीसँग आसक्त हुने बित्तिकै अब संसारको सबै बन्धनले घेर्यो, मुक्ति मिल्दैन, बडा गाह्रो छ। त शास्त्रमा बताइयो भागवतजीमा। तर राधा कृष्णको प्रेम यति शक्तिशाली छ कि यो काट्नै नसकिने, नष्ट गर्नै नसकिने, यो तोड्नै नसकिने जुन स्त्री पुरुषको जुन आकर्षण छ, मैथुन आकर्षण, यसलाई चुर चुर गरेर टुक्रा टुक्रा पारेर काट्न सकिन्छ। अब राधा रानी प्रति प्रेम हुने व्यक्तिले अब सोच्न पनि सक्दैन कि म मैथुन जीवनमा लागौँ भनेर। जब यस प्रकार उसको हृदयमा यो वैराग्यको भाव आउन थाल्दछ, किनभने यो प्रेममा शक्ति छ कि अरू कुनै न तपस्या, न शास्त्र अध्ययन, न त्यो कर्मकाण्ड, न ध्यान, न योग, यो केही कुराले पनि यो जुन प्रबल विषय आसक्ति छ यसलाई हटाउन सक्दैन, यसलाई नष्ट गर्न सक्दैन। झन् उल्टो खोक्रो बनाउँदै जान्छ। केवल शास्त्र अध्ययनले, केवल योगले, ध्यानले खोक्रो बनाउँदै जान्छ हृदयमा, कठोर बनाउँछ झन् हृदय बिस्तार बिस्तार। त प्रेम मार्ग नै चाहिन्छ। यति प्रशस्त प्रेम, यति प्रचुर मात्रामा प्रेम चाहिन्छ। त त्यो प्रेम गुरुको चरणबाट प्राप्त गरिन्छ। प्रेमी गुरुको शरणमा गएर वैराग्यको शिक्षा लिएर। त चैतन्य महाप्रभु यो संसारमा वैराग्यको शिक्षा सिकाउन भनेर आउनुभयो। वैराग्य विद्या निज भक्ति योग शिक्षार्थम एक पुरुष पुराण श्री कृष्ण चैतन्य शरीरधारी कृपाम्बुदिर्यस्तम अहम प्रपद्ये। म उनै श्री कृष्ण चैतन्य महाप्रभु उहाँको चरणमा वन्दना गर्दछु, शरणमा पर्दछु, जसले संसारमा यो परम वैराग्यको शिक्षा ल्याउनु भयो। महाप्रभु आउनु भएर नै यो परम वैराग्यको शिक्षा आयो। परम वैराग्य के हो? राधा कृष्णको दिव्य प्रेम भक्ति। महाप्रभुले नै यो राधा प्रेम झारी बक्स्यो, राधा दास्य झारी बक्स्यो। र जब व्यक्तिले आफूलाई म राधा रानीको हुँ, म राधा रानी, म प्रियाज्यूको हुँ, मेरो एकमात्र सम्बन्ध उहाँसँग छ, जब यो भावको अनुसन्धान, जब यो कुराको जब यो परम सत्यको अनुभव, जब यो परम सत्यको महसुस गर्दछ, त्यसपछि बिस्तार बिस्तार उसको स्वरूप जागृति हुन्छ। अरे म यो हाडछाला मलमूत्रले बनेको शरीर कहाँ हो र? यो त सबै हाडछाला मलमूत्र, संसारका 5 तत्त्व खकार सिंगन अपान वायु दिशा पिसाबले बनेको ठुक्क म यो शरीर हुँ। म त राधा रानीको दासी हुँ। आहा, राधा रानीको दासी हुँ। मेरो त परमधाम हो, निवृत्त निकुञ्ज हो। आहा, कति सुन्दर, कति दिव्य। आहा, कहिले मर्नु नपर्ने, कहिले जन्मनु नपर्ने, कहिले बुढो हुनु नपर्ने, सधैँभरि जवान बन्नु पर्ने, त्यस्तो सुन्दर आनन्दै आनन्द, परम शब्दमा वर्णन गर्न नसकिने सेवा सुख, राधा रानीको सेवा सुख, त्यसैमा कति आनन्द छ। आहा, यो संसारमा जुन आनन्द प्राप्त गरिन्छ त्योभन्दा करोडौं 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 गुणा आनन्द छ। आहा, जब यो स्वरूप जागृति हुन्छ, जब त्यो प्रेम जगत प्रेम राज्यको जानकारी हुन्छ, अनि त्यसपछि वैराग्य आउँदैन? कसरी आउँदैन? यदि प्रेम राज्यको बारेमा जानकारी पाएर पनि, राधा प्रेमको जानकारी पाएर पनि यदि उसको मनमा वैराग्य आएन भनेदेखि उसले वास्तवमा शिक्षा सही तरिकाले पाइरहेको छैन। यो बुझ्नु पर्यो हामीहरूले। उसले शिक्षा प्राप्त गरेको तरिका गलत भइरहेछ, वा उबाट अपराध भइरहेछ, वैष्णवको चरणमा अपराध भइरहेछ। नत्र त तुरुन्तै आउनुपर्छ, तुरुन्तै, अहिले तुरुन्तै। ये जाप शकृदेव गोकुल पतिराकर्ष तक्षणात् यत्र प्रेमवतां समस्त पुरुषार्थेषु स्फुरते तुक्षता। के भन्यो राधा रस सुधानिधि श्लोक संख्या 95 मा गौर पार्षद प्रबोधानन्द सरस्वती ठाकुर महाराजद्वारा। अरे श्री कृष्णलाई पनि वैराग्य ल्याइदिएको छ राधा रानीको नामले। श्री राधा रानीमा यति शक्ति छ कि श्री कृष्णलाई पनि वैराग्य ल्याइदिएको छ। उहाँ पनि एकदमै पागल जस्तो भएर कहिले यमुनामा ढल्नुहुन्छ, राधे राधे भनेर मूर्छित पर्नुहुन्छ। श्री कृष्णको ब्रह्मेश्वर आदि सुदूर पदारविन्दे
ब्रह्मा शिव जस्ता महान महान योगिन्द्रहरूले पनि दर्शनै गर्न नसक्ने, तपस्वी ध्यानीहरूले पन्थाष्टु कोटि शतवत्सर सम्प्रगम्यो वायु रथापि मनसो मुनि पुङ्गमानम, वायुको वेगमा मनको वेगमा जसले ध्यान गरेर आफ्नो समाधि कसेर पनि करोडौं वर्षसम्म यात्रा गरेर पनि ती गोविन्द भगवानको चरण दर्शन पनि गर्न सक्दैन। करोडौं वर्ष मनको स्पिडमा यात्रा गरेर पनि जसको चरणको नङको टुप्पो पनि दर्शन गर्न नसकिने ती गोविन्द चाहिँ राधा रानीको प्रेममा पागल। शास्त्रमा बताइ राधे राधे राधे। त राधा रानीको नाममा, राधा भक्तिमा, राधा दास्यमा यति वैराग्य छ। यत्र प्रेमवत्तम समस्त पुरुषार्थेषु स्फुरति तुच्छता। यो संसारको सम्पूर्ण पुरुषार्थ, सम्पूर्ण उपलब्धि, सम्पूर्ण प्रोग्रेस, सम्पूर्ण डेभलपमेन्ट, सम्पूर्ण एडभान्समेन्ट तुच्छ लाग्छ। अरे यो संसारै तुच्छ लाग्छ। एउटा कण जति पनि लाग्दैन यो संसार। भलै बाहिरबाट ठुल्ठुलो देखियोस्, विशाल देखियोस्, ठुल्ठुलो ब्रह्माण्ड, कण एउटा कणको टुक्रा यति पनि लाग्दैन। वास्तै हुँदैन संसारको। भित्रबाट यस्तो चरम वैराग्य ल्याइदिनुहुन्छ राधा रानीले। भूत्वा दीन गणेशकौ करुणया कोपी न कन्थाश्रितौ। होइन त हामीहरूले देख्छौँ रूप रघुनाथ आदिको जीवनमा, उहाँहरूको जीवनमा के भयो? उहाँहरू राजा समानका हुनुहुन्थ्यो। रूप सनातन त पश्चिम बङ्गालका राजाका प्रधानमन्त्री समान हुनुहुन्थ्यो। राज्यको सम्पूर्ण उहाँको हातमा थियो। यति धनाढ्य हुनुहुन्थ्यो, अब प्रधानमन्त्री हुनुहुन्थ्यो। तर पनि एकचोटि यो प्रेम धर्मको बारेमा के महाप्रभुको दर्शन गर्नुभयो? युगल प्रेमको बारेमा के बुझिबक्स्यो? त्यसपछि त त्योक्ता तोरणमा शेष मण्डलपति, मण्डलपतिको पद त्यागेर, प्रधानमन्त्रीको पद त्यागेर, राजाको पद त्यागेर के गर्नुभयो? भूत्वा दीन गणेशकौ करुणया कोपी न कन्थाश्रितौ। सब कुरालाई चटक्क त्यागेर के गर्नुभयो? कौपिन धारण। कौपिन भनेको के हो? कौपिन भनेको बाहिर लगाउने पनि होइन, भित्रबाट बेर्ने दुईटा कपडा धोतीले च्यातेर यत्रो यत्रो एउटा टुक्रो हुन्छ त्यो प्रधानमन्त्रीले त्यस्तो वेशभूषा बनाएर चाहिँ ब्रजधाममा हे राधे ब्रज देवी के च ललिते, हे राधे राधे राधे, अहोरात्र राधा नाम, अहोरात्र राधा कीर्तन, अहोरात्र राधा हे स्वामिनी, हा स्वामिनी क्षणमिहं गाढ्यं मक्रन्दनेन विदुरा विलपामि पाद्ये देवी दुःखकुल सागरोदरे द्वयमाना मति दुर्गतम जनम। रघुनाथ दास गोस्वामी, रघुनाथ दास गोस्वामीको एक वर्षको तलब भनेको 11 लाख स्वर्ण मुद्रा। यत्रा ढ्याप्रे सुनका मुद्राहरू, आजकलका यत्रा कोइन होइन, यत्रा ढ्याप्रे सुनका मुद्राहरू, त्यो पनि 11 लाख प्रति वर्ष कमाउने रघुनाथ दास गोस्वामी एक्लो छोरो। आदि बङ्गाल त उहाँकै थियो जमिन, शास्त्रमा बताइएको छ। इन्द्र पनि रघुनाथ दास गोस्वामीको ऐश्वर्य देखेर लोभिनुहुन्थ्यो रे। संसारकी सबैभन्दा परम रूपवती, शील स्वभाव र त्यसमा पनि वैष्णव परिवारकी स्त्रीसँग विवाह भयो। स्वर्गकी अप्सराको सौन्दर्यलाई पनि मात खुवाइदिने, तर पनि रोक्न सकेन। सब कुरो चटक्क छोडेर जगन्नाथपुरीमा गएर जगन्नाथजीलाई जुन भोग लगाइन्छ नि, अनि जगन्नाथजीलाई भोग लगाइसकेपछि जुन बचेको बढी भएको हुन्छ त्यो चाहिँ गाईलाई दिइन्छ। त्यो गाईले पनि खान छोडेको, अब कुहिएर, अब त्यो प्रसाद पखालेर रघुनाथ दास गोस्वामीले सेवन गरिबक्स्यो। हेर्नुहोस् त वैराग्य। वृन्दावनमा राधा कुण्डको तटमा बसेर प्रत्येक दिन 1 गिलास मही पिएर विलाप कुष्माञ्जली जस्तो परम दिव्य परम भावमय ग्रन्थको प्रादुर्भाव भयो रघुनाथ दास गोस्वामीजीबाट। प्रेमको आँसु, विलापको आँसु स्वामिनीको चरणमा अर्पित गर्नुभयो। हामीहरूलाई राधा दास्य प्रदान गरिबक्स्यो रघुनाथ दास गोस्वामी। तर राजाको छोरा, एकचोटि राधा प्रेमले यदि कसैको हृदयलाई छोयो, महाप्रभुको कृपा
राधा भाव स्वयं राधा रानी हुनुहुन्छ महाप्रभु। महाप्रभुको यो जुन परम दिव्य कृपा जब यो प्रेम जब हृदयमा सञ्चारित हुन्छ त्यसपछि त यो संसारिक कणसम्म पनि लाग्दैन। हा राधा हे राधा हे राधा तवै वास्मि न जीवामि त्वं विना इति विज्ञाय राधे त्वं नैमां चरण। अब त त्यो भक्तको मुखबाट हे राधा हे राधे अब म बाँच्न सक्दिनँ हजुर बिना, म बाँच्न सक्दिनँ, अब म जिउन सक्दिनँ हजुर बिना। सुरु हुन्छ उसको। एकचोटि मात्रै राधा रानीको अनुकम्पा भयो, महाप्रभुको अनुकम्पा भयो भने बस। यो शिक्षा आवश्यक छ हामीहरूलाई बचपनदेखि नै, ताकि उसले छनौट गर्ने अवसर प्राप्त गर्दछ। जब 25-30 वर्षको लाग्दछ उसलाई छनौट गर्ने अवसर दिनु पर्दछ। बाबु अब भन, तिमी संसारमै जान चाहन्छौ कि तिमी अब यही वैराग्यको जीवनलाई अगाडि बढाएर तिमी यो परम प्रेम प्राप्त गर्न चाहन्छौ? भन के चाहन्छौ तिमी? पहिले यो व्यवस्था थियो, चुज गर्ने व्यवस्था थियो। तिमी के गर्न चाहन्छौ? अब संसार प्रपञ्चमै जान चाहन्छौ वा प्रेम मार्गमा जान चाहन्छौ? अनि धेरैले अधिकांशले होइन गुरुदेव अब संसार प्रपञ्चमा फर्कन चाहन्न, हजुरबाट यत्रो प्रेम पाइयो, हजुरबाट राधा कृष्णको प्रेम राज्यको ज्ञान पाइयो, अब कसरी संसार प्रपञ्चमा फर्किने? नै अब फर्किन्न, अब यही जीवनमा अगाडि बढ्छु, जीवनमा जतिसुकै दुःख कष्ट मिलोस् तप गर्छु। तप गरिन्थ्यो, तपस्या। धेरैले वैराग्यको जीवनलाई रोज्दथे। कतिपयले गुरुदेव मसँग त्यो योग्यता छैन, मसँग त्यो भाव पनि छैन, म संसारी जीवनलाई रोज्दछु, पत्नी स्वीकार गर्दछु, मलाई आशीर्वाद दिनुहोस्। त गुरुले आशीर्वाद दिनुहुन्थ्यो, बाबु तिम्रो कल्याण होस्, सधैँभरि प्रभुमा मन लागिरहोस्, तिमीलाई उहाँले उद्धार गर्नुहोस्, मेरो आशिष छ। यस प्रकार आशिष दिनुहुन्थ्यो। र त्यो बालक गृहस्थ भए पनि उसको मनमा बिस्तार बिस्तार वैराग्य पलाउँथ्यो। किन भन्दा पहिला त वैराग्यको शिक्षा पाएको हो नि। संसार बेकार छ, यो संसारमा सुख छैन भन्ने कुरा त अब गृहस्थ जीवनमा गएर उसले प्र्याक्टिकल्ली देख्छ। बरु नगएको भए उसले देख्दैन थियो होला, मनमा काउकुती लागिरहन्थ्यो। तर त्यो पहिला पढेका कुराहरू अब उसले व्यवहारिक रूपमा अनुभव गर्दछ। अरे छैन, पत्नीमा कहाँ सुख छ, केही छैन, यो त सब मृग तृष्णा रहेछ। त्यो के छ, केही छैन, यो घरबार, यो पैसा, यो तछाड मछाड, यो दुनियाँदारी, म कहाँ फसिरहेको छु हो, म कहाँ हिँडेको मान्छे कहाँ फसेँ भनेर चाहिँ बिस्तार बिस्तार उसको मनमा यति वैराग्य आउँछ, झन् बढी वैराग्य आउँछ। र 50 वर्ष वनम गच्छेत, कहिले 50 वर्ष आउला, कहिले 50 वर्ष आउला। र त्यसपछि म मेरो छोरोको जिम्मा लगाएर, बढेको छोरोको जिम्मा लगाएर, घर परिवार जहान परिवार सबै जिम्मा लगाएर, अनि त्यसपछि म प्रेम मार्गमा, म पहिला कि मेरो वैराग्यको जीवन त्यही ठिक थियो। त्यही संसारमा जोगी बन्नु नै ठिक हो। संसारमा धेरै बाठो भएर, संसारमा धेरै बुद्धिमानी भएर काम छैन। भनिन्छ नि, काग धेरै बाठो भयो भनेदेखि त्यसले के खान्छ? यो संसारमा जो व्यक्तिहरू ज्यादा आफूले स्मार्ट सोच्छन्, बाठो सोच्छन्, हामी बहुत एडभान्स हौँ भनेर सोच्छन्, उनीहरूको गति बडा नराम्रो छ, बडा नराम्रो छ। जसले आफूलाई म लाटो हुँ, म गोर्याङ्रो हुँ, म मूर्ख हुँ, म केही होइन, मैले केही आउँदैन, मलाई केही आउँदैन हजुर, मलाई केही आउँदैन, म त केवल दासको पनि नोकरको पनि नोकर हुँ, राजा रानीको नोकरको नोकरी हुँ, बस म केही पनि होइन। बस यो भाव जसले प्राप्त गर्दछ त्यसपछि प्राप्त भयो, चरण प्राप्त भयो। म स्पेसल हुँ, गरेर देखाउँछु, यत्रो मसल छ, बाइसेप छ, ट्राइसेप छ, है मसँग धेरै ताकत छ नि। यस्तो भाव राख्यो भने बर्बाद, सिद्धियो, नष्ट, भ्रष्ट। त हाम्रो भक्ति मार्ग यो होइन, हाम्रो प्रेम मार्ग हो। त्यसकारणले गर्दाखेरि छनौट गर्ने अवसर दिनुपर्छ। तर यो सबै कुरा विवाहभन्दा अगाडि नै, विवाह भइसकेपछि 50-55 वर्षसम्म त बन्द नै। तर वर्तमान समयमा बिचरा यी सारा दुनियाँले यति दुःख कष्ट भोगिरहेका छन्। अरे यो प्रेम धर्मको बारेमा जानकारी नै छैन,
वैराग्य जस्तो आनन्दमय शिक्षा नै छैन। संसारमा आसक्त बन, भोग गर, मस्ती गर। अरे के मस्ती छ यहाँ? के मस्ती छ? वाट मस्ती? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।